65 वर्षभन्दा माथि उमेर समूह, वृद्ध रोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिँदै आएकोमा मिति 78 माघ 27 गतेको हाम्रो खोप सल्लाहकार समितिको निर्णय अनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात् 6 महिना नागेका, दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिनेको निर्णय गरेकोमा यहाँहरूलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन 1 गतेदेखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका 5-11 वर्ष उमेर समूहको बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धताको लागि पत्राचार भइसकेको छ, सुनिश्चितता भइसकेको छ। विगतमा सङ्घीय तहबाट निश्चित अवधि निर्धारण गरेर निश्चित समूहलाई कोभिड-19 विरुद्धको खोप प्रदान गरिएकोमा हाल कार्यनीति परिमार्जन गरी देहाय बमोजिम रणनीति अवलम्बन गरिएको छ। क खोप पहुँच नपुगेको स्थान र समुदायको पहिचान गरी प्रदेश र स्थानीय सरकारको नेतृत्वमा खोप अभियान सञ्चालन भइरहेको छ। ठुला अस्पतालहरूमा र जनघनत्व बढी भएका सहरका विभिन्न सार्वजनिक स्थानहरूमा खोप केन्द्र निर्धारण गरेर दैनिक रूपमा खोप प्रदान गरिँदै आएको छ। दैनिक आवत जावत गर्ने स्थान जस्तै बस पार्क, काठमाडौँ उपत्यकाका मुख्य प्रवेश नाकाहरूमा यात्रुहरूलाई लक्षित गरी दैनिक खोप सेवा प्रदान गरिएको छ। सार्वजनिक सेवा प्राप्तिको लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गरिएको छ। खोप लगाएको QR कोड सहित प्रमाणपत्रहरू अब स्थानीय तहबाट पनि उपलब्ध गराउन सुरु गरिएको छ। खोप कभरेजको लक्ष्य 2078 अघिसम्म लक्षित जनसङ्ख्याको 1/3लाई पूर्ण खोप लगाउने लक्ष्य हासिल गरिएको छ। 2078 माघ 27 गतेसम्म 12 वर्षभन्दा माथिको लक्षित जनसङ्ख्याको 77%लाई पहिलो मात्रा र 69लाई पूर्ण खोप प्रदान गरिएको छ। 12 वर्ष माथिका सबै उमेर समूहको सुरुमा हामीले 18 माथिकोलाई लक्षित समूह भनेर भनेका थियौँ। त्यो लक्षित समूह अनुसार चाहिँ 18 वर्ष माथिकालाई प्रथम डोज 89.2% गरिएको छ भने दोस्रो डोज 73.8%लाई लगाइएको छ 18 वर्ष माथिकाको। यो अघि मैले भनेको चाहिँ नि 77% एक मात्र र 69% दुई मात्र चाहिँ 12 वर्षभन्दा माथिका सबैलाई लगाइसकिएको छ। 79 वैशाख मसान्तसम्म लक्षित जनसङ्ख्या सबैलाई कोभिड-19 विरुद्धको पूर्ण खोप प्रदान गर्ने लक्ष्य निर्धारण गरिएको र त्यसको लागि आवश्यक पर्ने खोपको मौजात सुनिश्चित गरिसकेको छ। हाल खोप लगाउने दरलाई हेर्दा यो लक्ष्य तोकिएको मितिभन्दा अगावै प्राप्त हुने अवस्था देखिएको छ। योभन्दा अगाडि हामीले 18 माथिकोलाई चैत मसान्त भित्र लक्षित समूह सबैलाई लगाउने भनेका थियौँ भने अब 12 वर्ष माथिकालाई नै खोप लगाउन सुरु गरेको हुनाले 12 भन्दा माथिको लक्ष्य लिएको हुँदा त्यसलाई हामीले वैशाख मसान्तसम्म 12 वर्षभन्दा माथिका सबैलाई नै खोप लगाउने लक्ष्य पुरा गर्ने लिएका छौँ र अहिलेको खोप लिने लाभग्राहीको चाहिँ पर्सेन्टेज हेर्दै जाँदाखेरि त्यो लक्ष्य हामी सम्भवतः वैशाखभन्दा अगाडि नै पुरा गर्न सक्नेछौँ। खोप उपलब्धता 2078 माघ 27 सम्मको स्थिति हालसम्म प्राप्त खोप 4,65,70,720। खोप लगाएको मात्रा 3,48,25,601। कोभिड-19 को निदान गर्नको लागि PCR परीक्षण गर्ने प्रयोगशालाहरूको सङ्ख्या र परीक्षण क्षमता वृद्धि गरिएको र कोभिड-19 को भेरिएन्ट पत्ता लगाउन नेपालमै जिन सिक्वेन्सिङ कार्य सुरुवात भइसकेको छ। अनियमितता गर्ने प्रयोगशाला तथा अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउने कार्य भइरहेको छ। यहाँले सुन्नुभएको होला 3-4 वटा अस्पताललाई नक्कली PCR रिपोर्ट बनाएकोमा कारबाही पनि भएको कुरो यहाँले तपाईहरुले मिडियामा आफैले प्रकाशन गर्नुभएको छ। अनियमितता गर्ने प्रयोगशालाहरूलाई अस्पताल कारबाहीको दायरामा ल्याउने कार्य भइरहेको छ। PCR परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालाहरूमा रु 2000 लिआएकोमा त्यसलाई घटाएर 1500 र सरकारी स्वास्थ्य संस्थाहरूमा 1000 बाट घटाई 800 मा झारिएको छ। कोभिड-19 संक्रमितको उपचार व्यवस्थापनको लागि अक्सिजन प्लान्ट, अक्सिजन सिलिन्डर, ICU बेड, SDU बेड, आइसोलेसन बेडहरूको पर्याप्त मात्रामा क्षमता वृद्धि गरिएको छ। कोभिड-19 युनिफाइड अस्पताल वीर अस्पतालमा 24 घण्टा हटलाइन
1133 सेवा मार्फत परामर्श सेवा प्रदान गर्न सुरु गरिएको छ। भारतसँग सिमाना जोडिएका प्रवेश बिन्दुहरूमा स्थापित हेल्थ डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रु मध्ये 90% को स्क्रिनिङ भइरहेको तथा स्क्रिनिङ भएका मध्ये 87% भन्दा धेरैको कोभिड-19 को परीक्षण भइरहेको छ। कपिलवस्तुमा फैलिएको हैजाको प्रकोपलाई समयमै नियन्त्रण गरी हैजा विरुद्धको खोप अभियान त्यसको त्यो आसपासका सबै गाउँमा गरिएको छ। नीतिगत दस्तावेजहरू नसर्ने रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 7883 मन्त्री परिषदद्वारा स्वीकृत भइसकेको मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2078 को मस्यौदा, राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2078-88 को मस्यौदा, राष्ट्रिय आँखा स्वास्थ्य रणनीति 78-86 को अन्तिम मस्यौदा, जेरियाट्रिक स्वास्थ्य सेवा रणनीति 2078, नेपाल स्वास्थ्य लेखा 2017-18, नेपाल स्वास्थ्य संस्था सर्वेक्षण 2021, टेलिमेडिसिन सेवा सञ्चालन कार्यविधि 2078, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078 तर्जुमा भइसकेको छ। दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार र विकास साझेदारहरूको संयुक्त पहलमा नेपाल स्वास्थ्य क्षेत्रमा रणनीतिक योजना 2079-86 तर्जुमा कार्य सुरु गरिएको छ। आगामी 2 महिनामा लागत अनुमान सहितको मस्यौदा तयार हुनेछ। नेपालमा पहिलोपल्ट सङ्घ, प्रदेश र स्थानीय गरी 3वटै तहमा जनगणनामा 2078 मा आधारित मातृ मृत्यु अध्ययन सम्पन्न गरिएको छ। यसलाई अलिकति व्याख्या गरिदिउँ। अहिले हामीले अस्ति गरेको जनगणनामा पहिला गरिदिन्थ्यो, अहिले चाहिँ मातृ मृत्यु दरको पनि एउटा दफा राखिएको छ जनगणनामै। त्यसले गर्दा हामीलाई के भएको छ भन्दा अब मातृ मृत्यु दर कति रहेछ त भनेर हामीलाई ठिक तथ्याङ्क चाहिँ अब आउन सजिलो भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालमा ओमिक्रोनका बिरामीहरू बढ्दो क्रममा रहेकोले राष्ट्रिय संयुक्त वार्षिक समीक्षा भर्चुअल माध्यमबाट सम्पन्न गरिएको। यस कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय स्तरका स्वास्थ्य सम्बन्धी प्रगति र चुनौती विश्लेषण गर्दै थप प्रभावकारी स्वास्थ्य सेवाका लागि योजना तर्जुमा गरिएको छ। कोभिड-19 सङ्क्रमित बालबालिकाहरूको उपचार सम्बन्धी प्रोटोकल, आकस्मिक स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य, आँखा, नाक, कान, घाँटी, मुख स्वास्थ्यको लागि स्तरीय उपचार पद्धति जारी गरिएको छ। रेबिज विरुद्धको इम्युनोग्लोबुलिन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट मात्र वितरण गरी आएकोमा हालै 7 प्रदेशका 13 अस्पतालहरूमा निःशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसको पनि व्याख्या गरौँ। टेकुबाट मात्रै यो रेबिजको इन्जेक्सन दिइरहेको, रेबिजको इन्जेक्सन भन्नाले यो 3 पल्ट कतिपल्ट लिनु पर्थ्यो, यो अहिले चाहिँ इम्युनोग्लोबुलिन चाहिँ नि 1 पटक मात्रै लियो भन्छ। देशभरिका त्यस्ता बिरामीहरू टेकु आउनु पर्ने थियो भने अब 7 प्रदेशमा 13वटा अस्पतालबाट यो सुविधा दिन थालिएको छ। यो एकै डोजमा कुकुरले टोक्दाखेरिको निको हुन्छ। यसले नेपालको मध्य भागमा ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने उद्देश्यले समिति गठन गरी सम्भाव्यता अध्ययन गर्ने कार्य भइरहेको छ। नेपालमा एउटा हाम्रो ज्येष्ठ नागरिक अस्पताल आवश्यक छ भन्ने मन्त्रालयले महसुस गरेर अब यसको ठाउँ र स्थान चाहिँ मध्य भागमा खोज्न भनेर यहाँ मन्त्रालयले कमिटी बनाएको छ। र त्यो कमिटीले 3 महिनाभित्र दिने गरी रिपोर्ट ल्याएको छ। ब्याट्री सिधै छ। ज्येष्ठ नागरिक अस्पताल यो 3 महिनापछि रिजल्ट आएपछि हामी आउँदो आर्थिक वर्षको बजेटमा र नीतिमा हामी यसलाई समावेश गर्छौँ। स्वास्थ्य सेवा तथा स्वास्थ्य संस्था विस्तार सम्बन्धी 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको छ। खै यो पनि उस्तै हो क्या। 2200 आधारभूत छ, माइका छ होइन ल भयो 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको छ। यो भनेको प्रत्येक वडामा, पालिकाहरूका प्रत्येक वडामा यो आधारभूत अस्पताल भन्नाले वडा तहको अस्पताललाई बुझ्नुपर्छ। 2200 वडा। खोइ मानेन त, मानेन। सिङ्गो देशको स्वास्थ्य राम्रो भए पनि यसको चाहिँ स्वास्थ्य अलि नराम्रो भएर छ। 5, 10, 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया भई कार्य प्रारम्भ भएको छ। यो भनेको प्रत्येक गाउँपालिकामा एउटा 5, 10 या 15 बेडको जनसङ्ख्याको आधारमा त्यो बनाउने हामीले सरकारी नीति अनुरूप अहिले 226वटा
आधारभूत अस्पतालको टेन्डर भएर निर्माण प्रक्रिया सुरु भएको छ, कहीँ सम्पन्न भइसकेका छन्। जर्मन विकास बैंकको सहयोगमा जिरी रामेछाप गोर्खामा सुविधा सम्पन्न अस्पताल भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरण समेत भइसकेको छ। अन्त्यमा नेपालमा कोभिड-19 को महामारीलाई नियन्त्रण गर्न एवं कोभिड-19 विरुद्धको खोप कार्यक्रमलाई सफल बनाउन योगदान गर्नुहुने स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, शिक्षक, विद्यार्थी र सरकारी गैर सरकारी संस्थाका दात्री निकायका समाजसेवी र सञ्चारकर्मीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। स्वास्थ्य क्षेत्र सुधारको लागि प्राप्त हुने रचनात्मक सुझावको स्वागत गर्दछु। धन्यवाद। भ्याक्सिनका प्याकेटहरू छ, त्यो भ्याक्सिनको प्याकेट चाहिँ दिनभरि लाउँदै जाँदा अन्तिममा मान्नुहोस् 10 वटाको प्याकेट खोले जम्मा 2 जना लाभग्राहीले लानुभयो भने त्यो 8 वटा खेर जान्छ, अथवा 8 जनाले लाउनुभयो भने 2टा त्यो वेस्टेज जान्छ। अनि प्रत्येक ठाउँमा प्रत्येक दिन यस्ता वेस्टेज गएका केही सङ्ख्याहरू, त्यो तथ्याङ्कहरू आउनु बाँकी छ। यो मैले बारम्बार भनेको, तर औपचारिक रूपले नै हामीले यहाँ डाक्टर गुणराज लोहनी, डाक्टर हाम्रो विज्ञ विशेषज्ञको संयोजकत्वमा मलाई लाग्छ आजभन्दा झन्डै 10 दिन अगाडि चाहिने हामीले 3 कि 5 जनाको एउटा कमिटी बनाएर 2 हप्ताभित्र रिपोर्ट ल्याउनु भनेर भनेका छौँ र त्यो 2 हप्ताभित्र भनेको हाम्रो 1 या 2 गते पुग्छ। त्यसपछि पनि हामी त्यो आएको प्रतिवेदन पनि यहाँलाई जानकारी गराउँछौँ। त्यसमा हामी कहाँ आएको खोप, हामीले प्रदेशमा दिएको सङ्ख्या नामै पछि भिन्दै जुन नामका खोपहरू हामी कहाँ आएको छ त्यो कुन प्रदेशमा पठायो त्यो, त्यसले प्रदेशले कुन जिल्लालाई कति पठायो त्यो, जिल्लाले विभिन्न स्वास्थ्य चौकीलाई कसरी पठायो त्यो समेतको डाटा सहित स्थिति तथ्याङ्क के हो र हाम्रो वेस्टेजमा कति गयो, के भन्छ यो यतापट्टि हाम्रो सूचना सङ्कलनमा भएको बिचको ग्याप कति रह्यो, यी सबै कुराहरू यहाँलाई हामी जानकारी गराउने कुरो पनि हामी यहाँलाई प्रतिबद्धता व्यक्त गर्दछौँ। सरकारले बुस्टर डोज सुरु गर्नुभन्दा अगाडि, जस्तो अहिले मैले फागुन 1 गतेबाट सबैले लाउनुहोस् भने, अब तपाईँहरू यहीँ बसेर ममा भन्नुहुन्छ भने तपाईँहरूलाई पनि मलाई पनि अथवा अरूलाई पनि मैले के भन्नु एउटा नेपाली समाजको सत्य मात्रै हामीले उजागर गरिदिन खोजेको। कतिपय मान्छेहरूले चाहिँ नि बुस्टर डोज लाउने हतारोले सरकारले औपचारिक घोषणा नगरी पनि खोपको उपलब्धता प्रशस्त भएको हुनाले लगाइदिन भएको हो कि भन्ने हाम्रो आशंका थियो। गाउँमा गएका स्वास्थ्य कर्मीहरूले पनि त्यो सरकारको निर्णय नपुरिकन लगाइदिनु भयो कि आफ्नो हातैमा खोप भएको हुनाले, अथवा अनेकौँ अस्पतालको अथवा कुनै पहुँचवाला मान्छेहरूले पनि लगाएको भए पनि हामीले के भनेका छौँ भने त्यो पनि अब तपाईँहरू गएर कुनै स्वास्थ्यको लागि बाँच्नको लागि तपाईँहरूले गर्नुभयो त्यो बेग्लै कुरो हो, त्यो कुनै त्यो अपराध चोरी पनि भन्दैन हो। त्यसलाई हामीले के भनेका छौँ भने जुन ठाउँबाट तपाईँहरूले त्यो लिनुभयो बिना रेकर्ड जुन बुस्टर डोज लिनुभयो तपाईँहरूले, किन सरकारले ओपन नगरे भएर कार्ड पाउनु भएन, तर आफूलाई सुरक्षित हुन रहर लाग्यो, अलिकति बेइमानी गर्नुभयो। त्यसले गर्दा हामीले के भनेका छौँ भन्दा यदि त्यस्तो हुनुहुन्छ भने उहाँहरूले जहाँबाट खोप लिनुभएको तपाईँहरूले गएर डिक्लेयर गर्नुहोस् र खोप कार्ड लिनुहोस्। त्यो सङ्ख्या पनि बाइ द वे देशैभरि गर्दाखेरि सम्भवतः केही हजारमा अथवा केही आधा 1 लाखमा आउन पनि सक्ला, त्यो हाम्रो अनुमानको कुरो हो यो। त्यसकारण हाम्रो अहिले यदि यो समाचार तपाईँहरूले सम्प्रेषण गरिदिन म के अनुरोध गर्छु भन्दा, यदि त्यस्तो छ भने लाज मान्न पर्दैन, असिलो मान्न पर्दैन। यहाँले खोप केन्द्र जहाँ लिनु भएको थियो त्यहाँ गएर मैले लिइसकेँ भनिदिनुहोस्। किन भन्दा यदि तपाईँहरूलाई अब बुस्टर डोज लिएको कार्ड आवश्यक पर्यो भने तपाईँले त्यो डिक्लेयर गर्न भएन भने के गर्नुपर्ने भयो, चौथो डोज लिनुपर्ने भयो। तपाईँहरूले चौथो डोज लिएपछि मात्रै तपाईँहरूले बुस्टर डोजको कार्ड पाउनुभयो। यदि त्यो डिक्लेयर गरिदिनु भयो भने तपाईँले त्यही पुरानै जुन बुस्टर लिनुभयो त्यसै बापतमा कार्ड पाउनुहुन्छ। यदि त्यस्तो कहीँ कतै भएको छ भने हाम्रो एउटा सामान्य अनुमान हो यो, यसलाई किटानीसाथ भन्न सक्ने कुनै त्यस्तो आधार छैन, तर हुन पनि सक्छ भन्ने हाम्रो एउटा पूर्व अनुमानको सामान्य ढङ्गबाट बुझेका हौँ। यही नै हो यसमा।